नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति र प्रधानमन्त्रीले अदालतको अधिकार खोज्न खोजेको भन्दै आलोचना। संसद विघटन र प्रधानमन्त्री नियुक्त प्रकरणमा दुवैको भूमिका संविधान विपरीत भएको आरोप। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई विश्वासको मत प्राप्त। 58 जना सांसद मध्ये पक्षमा 31 र विपक्षमा 27 जना। विपक्षी गठबन्धनप्रति पूर्व मुख्यमन्त्रीको आक्रोश। जसपाको उपेन्द्र यादव पक्ष वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा। बहुमत सदस्यहरूको हस्ताक्षर सहित निवेदन दर्ता। माओवादी र एमालेका नेताहरू पनि छुट्टा छुट्टै उपस्थित। शुक्रबार थप 2768 जनामा कोरोना पुष्टि। 44 जनाको मृत्यु। 4020 संक्रमित निको। तत्काल निषेधाज्ञा अन्त्य नगर्ने सरकारको तयारी। देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा परेर 11 जनाको मृत्यु। 100 घर क्षतिग्रस्त। 25 जना बेपत्ता। प्रभावित क्षेत्रमा संक्रामक रोगको खतराप्रति सचेत हुन विज्ञहरूको सुझाव। नाइजेरियामा विद्यालयमा आक्रमण र विद्यार्थी अपहरणको श्रृङ्खला रोकिएन। केबी राज्यमा हतियारधारी समूहद्वारा 5 शिक्षक र 80 विद्यार्थी अपहरण। र नेपाल क्रिकेट सङ्घद्वारा विश्वकप लेग 2 अन्तर्गत जुलाईमा हुने खेलको तयारीका लागि राष्ट्रिय क्रिकेट टोलीका 20 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि आह्वान। अब समाचार विस्तारमा। राष्ट्रपतिले चालेका कुनै पनि कदम वा गरेका निर्णयमाथि प्रश्न उठाउनै नपाइने हो त वा राष्ट्रपतिबाट भएका काम असंवैधानिक भनेर मुद्दा हाल्न पनि नमिल्ने हो। संविधानमा के छ त व्यवस्था अनि के भन्छन् संविधानका जानकार तथा विपक्षी दलका नेताहरू। एक रिपोर्ट। राष्ट्रपति कार्यालयले राष्ट्रपतिको स्वविवेकमा हुने निर्णयमा न्यायिक पुनरावलोकन हुन नसक्ने दावी गरेपछि यसबारे बहस सुरु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै राष्ट्रपति कार्यालयले संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्री पदका लागि दावी गर्ने सांसदले पेश गरेको आधार पत्यारिलो हो या होइन भन्ने यकिन गर्ने अधिकार राष्ट्रपतिको हुने र त्यसमा प्रश्न उठाउन नपाइने दावी गरेको छ। यसरी आफूले गरेको निर्णयमाथि प्रश्न नै उठाउन नपाइने भन्ने राष्ट्रपतिको जवाफ गलत भएको अधिकांशको टिप्पणी छ। सर्वोच्च अदालतलाई बिहिबार पठाएको लिखित जवाफमा प्रधानमन्त्री पदमा दावी गरेका केपी ओली र शेरबहादुर देउवाले बहुमत जुटाउने आधार नदेखिएकोले नियुक्ति नगरेको भन्ने उल्लेख छ। तर देउवाले हस्ताक्षरसहित बहुमत सांसद लिएर राष्ट्रपति कहाँ जाँदा पनि नियुक्त नगरेर संविधान विपरीत काम गरेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। यही विषयमा राष्ट्रपति कार्यालयले रिट क्षेत्राधिकार आकर्षित हुने होइन र यो विषय न्यायिक पुनरावलोकनको विषय पनि होइन भनेर दावी गरेको छ। राष्ट्रपति कार्यालयले राष्ट्रपति र उपराष्ट्रपतिको सुविधा सम्बन्धी ऐनमा भएको व्यवस्था उद्धृत गरेको छ, जसमा राष्ट्रपति र उपराष्ट्रपतिको स्वविवेकमा गर्ने काम कारबाहीमाथि अदालतमा मुद्दा नचल्ने भनिएको छ। तर राष्ट्रपतिले संविधानको संरक्षण र पालना नगरेको आरोप लाग्दै आएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधानभन्दा माथि राष्ट्रपति नहुने भएकोले कुनै पनि कदम र निर्णय विरुद्ध मुद्दा हाल्न पाइने र अदालतले फैसला गर्न पाउने बताउनुहुन्छ। राष्ट्रपतिले पदीय मर्यादा बिर्सेर सरकारले गरेको एकपछि अर्को सिफारिस प्रमाणित गर्नु गलत भएको श्रेष्ठको आरोप छ। राष्ट्रपतिले अझ गजबको कुरो के दावी गर्नुभयो भन्दा त्यो रिट अब अदालतमा च्यालेन्ज हुनु कहाँ च्यालेन्ज हुन्छ तपाईँको कसले च्यालेन्ज गर्ने भनेपछि उहाँ संविधानभन्दा माथि हो। 19 सालको संविधानको के अरे हामीले परिकल्पना गरे हौँ 47 सालको संविधानमा त राजाले गरेका निर्णय विरुद्ध होइन परेको पर्यो नि भने के 47 सालको संविधानभन्दा उहाँ माथि 19 सालको संविधानमा हामी छौँ। गणतन्त्रमा चाहिँ सेरेमोनियल राष्ट्रपति हुन्छ होइन। सेरेमोनियल राष्ट्रपतिको बारेमा वास्तवमा चाहिँ अदालतमा मुद्दा उठाउन के अरे त्यो उहाँले गरेका निर्णयहरूको विरुद्ध च्यालेन्ज गर्न सकिन्छ। अर्का वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले पनि राष्ट्रपतिले गलत निर्णय गरेपछि त्यसलाई अदालतले सच्याउन पाउने जिकिर गर्नुभएको छ। संविधानले राष्ट्रपतिलाई आलङ्कारिक तथा संविधानको पालक र संरक्षकको रूपमा मात्रै सीमित गरेकोले मनपरी गर्न नपाउने केसीको भनाइ छ। हुँदैन संविधानभन्दा माथि राष्ट्रपतिजी पनि हुनुहुन्न, प्रधानमन्त्रीजी पनि छैनन्। यहाँको पिउन टु प्राइम मिनिस्टर सबै संविधान भित्रै बसेर काम गर्नुपर्छ। हिजो राष्ट्रपतिजीले लेखेर जे पठाउनु भएको छ त्यो गलत छ। उहाँले पुसमा गरेको संसद विघटनको कुरा
सर्वोच्च अदालतमा रिट परेर फागुनमा त्यो फैसला भइसकेको छ। त्यसैले गर्दाखेरि राष्ट्रपतिजीले गरेको काम कारबाहीमा न्यायिक पुनरावलोकन भइसकेको कारणले त्यो उहाँले लेखेर कुनै त्यसको औचित्य छैन। उहाँले गरेको काम कारबाहीलाई सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र अन्तर्गत पुनरावलोकन हुन सक्छ। देउबाले 149 जना समर्थक जुटाई प्रधानमन्त्री पदमा दाबी गरेको अवस्थामा पनि नियुक्ति नगर्ने राष्ट्रपतिको निर्णय संविधानको मर्म र भावना विपरीत रहेको धेरैले बताउने गरेका छन्। यसअघि सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगराउन आदेश दिएको थियो। मन्त्री परिषदको सिफारिस बमोजिम जेठ 9 मा राष्ट्रपतिबाट जारी गरिएको नेपाल नागरिकता अध्यादेश रिट निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन नगराउन यथास्थितिमा राख्न भनी अन्तिम आदेश जारी गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने भन्दै हिजो सर्वोच्च अदालतलाई जवाफ पठाएपछि यसको धेरैले विरोध गरेका छन्। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेको कदमको बचाउ गर्दै ओलीले अदालतलाई पाठ सिकाउन खोजेको आरोप लगाएका छन्। तर सरकारी पक्षले भने ओलीले अघि सारेका सबै तर्कहरू सही भएको दाबी गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार 18 बुँदे लिखित जवाफ सर्वोच्चमा पेश गर्दै संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको स्पष्ट पार्नु भएको छ। विपक्षी दलका नेता शेरबहादुर देउवाले माग दाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न माग गरे पनि अदालतले त्यसलाई स्वीकार गर्न नहुने ओलीको ठहर छ। ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले प्रधानमन्त्रीले चालेका कुनै पनि कदम संविधान विपरीत नभएको जिकिर गर्दै विरोधीहरूले गरेका तर्कको कुनै अर्थ नरहने बताउनु भएको छ। पुरानो संसदको विघटन भनेको धारा 75 को सरकार बन्न सकेन भनेर भएको होइन। त्यो विघटन र यो विघटन फरक छ। हजुर। त्यो विघटन प्रधानमन्त्रीले संसदले काम गर्न दिएन, संसदले यो संसदबाट चल्दैन, अब ठिक हुँदैन भनेर उहाँले गर्नुभएको विघटन थियो पहिला उस 5 गतिको विघटन। अहिलेको चाहिँ यो संवैधानिक रूपमा भएको विघटन, यो कसैले विघटन गरेको भनेर कसैलाई यसको चाहिँ दोष लगाउनु पनि मिल्दैन। प्रधानमन्त्री ओलीले रिट निवेदकहरूले दाबी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउने भएकोले रिट निवेदनको दाबी संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत रहेको जिकिर गर्नुभएको छ। तर ओलीको यो तर्कलाई संविधानका जानकारहरूले गलत भनेका छन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधानमन्त्री ओलीले पहिलो पटक संसद विघटन गर्दा पनि आफू संविधानभन्दा माथि रहेको आशय हुने खालको जवाफ दिएको आरोप लगाउनु भएको छ। सर्वोच्चलाई दिएको जवाफमा गरिएका दाबी पनि पराजित मानसिकताको उपज भएको श्रेष्ठ बताउनुहुन्छ। कतो यस्तो छ, अहिले पनि उहाँले लिखित जवाब लगाउने बेलामा जुन पुस 5 गते विघटन गर्दा जुन मनस्थितिमा उहाँ हुनुहुन्थ्यो होइन, राष्ट्रपतिलाई प्रयोग गरेर आएर राष्ट्रपति त यसरी प्रयोग हुनुभएको छ। वास्तवमा चाहिँ प्रधानमन्त्रीले जे गर्यो, जे भन्यो, जे गर्यो, जति बेला लग्यो फेरि बेला पनि छ हेर्नुहोस्, त्यो गरिदिने गरेको छ हेर्नुहोस्, वास्तवमा दुरुपयोग भएको छ। त्यसो भए हुनाले चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्रीको तर्क अहिले राष्ट्रपतिले पनि आफूलाई एकदम 47 सालको संविधानमा राजालाई भन्दा बढी अधिकार म प्रधानमन्त्री नै बनाउन सक्ने अधिकार मसँग छ भन्ने जस्तो गरेर जुन एउटा चाहिँ जवाब दिनुभएको छ त्यो गलत छ। त्यसैले 76 को 5 त्यहाँ त्यो एउटा यस्तो परिकल्पना गर्यो संविधान बनाउने बेलामा भने राजनीतिक दल, संसदीय दल र राजनीतिक दलका नेताहरू, संसदीय दलका नेताहरूले चाहिँ वास्तवमा गलत गर्न सक्छन्। उनीहरूलाई मात्र विश्वास गर्न सकिने स्थिति छैन। त्यसैले चाहिँ उनीहरूले चाहिँ के छ भन्दाखेरि आफू असफल हुने तर मैदान खाली नगर्ने। अहिले भनौँ न प्रधानमन्त्रीज्यूले चाहिँ एकदम मैले सरकार चलाउँदिनँ होइन, यस्तो मैले विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छैन भने पत्रकार सम्मेलन गर्ने अनि सिफारिस पनि गर्ने। त्यसको 1 घण्टापछि फेरि दौडेर मसँग त 153 जनाको समर्थन छ भनेर चाहिँ फेरि प्रधानमन्त्रीमा दाबी गर्ने। उहाँको त त्यो त 76-2 बमोजिमको दाबी हो क्या। उहाँले 76-2 बमोजिमको दाबी गर्नुभयो। अब राष्ट्रपतिले 76-5 बमोजिमको कल गर्नुभएको छ भनेपछि 76-5 बमोजिम प्रतिसभाका सदस्यहरूको हस्ताक्षर सहितको दाबी कसको छ? त्यो चाहिँ वास्तवमा चाहिँ उपयुक्त दाबी हो। त्यसो अधिवक्ताहरूले संसदलाई व्यवस्थित र सुरक्षित राख्नुको लागि संविधानमा 76(5) को व्यवस्था गरिएको बताउँदै आएका छन्। दलीय व्यवस्थामा निर्दलीय सांसद, स्वतन्त्र सांसदको परिकल्पना गरिएकाले पनि उपधारा 5 मा सांसदलाई स्वतन्त्र छोडिएको तर्क कानुनविदहरूले गर्ने गरेका छन्। सरकार बनाउन सक्ने सम्भावना भएसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भनेपछि नयाँ संविधान बनाउँदा त्यसलाई लिपिबद्ध धारा 76 को उपधारा 5 बमोजिम लिपिबद्ध गरिएको स्वयं ओली पक्षका नेता तथा कानुनविदहरूले गर्ने गरेका थिए।
तर अहिले ओलीले त्यस विपरीत कदम चालेपछि राजनैतिक स्वार्थका आधारमा संविधानको व्याख्या हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली इतिहासकै सबैभन्दा बढी मुद्दा मामिला खेप्ने प्रधानमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीमाथि 150 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमाथि सर्वोच्चमा 700 मुद्दा विचाराधीन छन्। प्रधानमन्त्री ओली कानुनी झमेलामा पर्दा महत्त्वपूर्ण समय नै खेर गइरहेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी बनाई सर्वोच्च अदालतमा संयुक्त रिट दायर भएको छ। यसपटक प्रधानमन्त्री नियुक्त भए यताको अवधिमा ओली विरुद्ध हप्तैपिच्छे मुद्दा परिरहेका छन्। प्रधानमन्त्री ओली विरुद्ध सबैभन्दा बढी रिट हाल्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्रीले पटक पटक संविधान विपरीत काम गरेको आरोप लगाउनु भएको छ। अहिलेको जुन वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, इतिहासमा उहाँ सबैभन्दा बढी संविधान मिचिने प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अत्यधिक मात्रामा खुलेआम संविधानलाई मिचिने कार्य गर्नुभएको छ र संविधानलाई एउटा रद्दीको टोकरीमा फाल्ने काम गर्नुभएको छ। संविधानलाई च्यात्नेसम्म काम गर्नुभयो। संविधान भन्ने पनि यो मुलुकमा छ, कानुन भन्ने पनि यो मुलुकमा छ भन्ने कुराको सामान्य हेक्का पनि प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्री ओली विरुद्ध अहिले 3वटा अवहेलना मुद्दा विचाराधीन छन्। कोरोना नियन्त्रण र उपचारको विषयमा सर्वोच्चले गत वर्ष दिएको आदेश कार्यान्वयन नगरेको भन्दै उनी विरुद्ध मुद्दा परेको छ। गत वर्षको 5 पुसमा गरिएको प्रतिनिधि सभा विघटनमाथि सर्वोच्चमा हुँदै गरेको बहसलाई प्रधानमन्त्री ओलीले तमासा र बहस गर्ने वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिल भनी व्यङ्ग्य गर्नु भएको थियो। त्यस विरुद्ध अवहेलना मुद्दामा कारण देखाऊ आदेश भएको छ। संघीय सरकारले अधिकार नदिएको भन्दै प्रदेश 2 सरकारले प्रधानमन्त्री तथा संघीय सरकारलाई विपक्षी बनाएर 5वटा रिट दायर गरिसकेको छ। प्रदेशले पछिल्लो पटक 20 कार्तिकमा केन्द्र सरकार विरुद्ध 2वटा मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्ष दलका नेता र सभामुख अनुपस्थित भए पनि परिषद अध्यक्ष सहित 3 सदस्य मात्र उपस्थित बैठकबाट पनि निर्णय गर्न सकिने गरी अध्यादेश ल्याउनु भयो। गत वर्ष 30 मङ्सिरमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2067लाई संशोधन गर्न बनेको अध्यादेश अनुसार बैठक पनि बस्यो र केही नियुक्ति पनि भए। अध्यादेश र त्यस अनुसार भएका नियुक्ति विरुद्ध सर्वोच्चमा 2 रिट विचाराधीन छन्। कोरोना महामारी नियन्त्रणको नाममा नागरिकलाई नेपाल प्रवेशमा रोक लगाएर सीमामै अलपत्र पारेको भन्दै सर्वोच्चमा रिट दायर भयो, जसमा प्रधानमन्त्री र मन्त्री परिषदले महामारी नियन्त्रण र उपचारमा तदारुकता नदेखाएको जिकिर गरिएको थियो। यो रिट सर्वोच्चमै विचाराधीन छ। कोरोना महामारी सम्बन्धी मात्रै दर्जनौं रिट परेका थिए। प्रधानमन्त्री ओलीले संविधान विपरीत गरेका कतिपय निर्णयलाई सर्वोच्चले उल्टाइदिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो दलभित्रको किचलोका कारण गत वर्ष 5 पुसमा गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 13वटा रिट परेका थिए। उक्त मुद्दा प्रधानमन्त्रीले हार्नुभयो। 2077 फागुन 6 मा प्रधानमन्त्री आफै उपस्थित भएर अवहेलना मुद्दामा आफ्नो बयान दिनुभएको थियो। त्यस्तै पछिल्लो पटक प्रधानमन्त्री नियुक्त भएपछि ओलीले आफ्नो मन्त्री परिषदमा 7 जना गैर सांसदलाई मन्त्री बनाउनु भयो। यस विरुद्ध मुद्दा पर्यो र सर्वोच्चले 7 जना मन्त्रीलाई पदमुक्त गरिदियो। प्रधानमन्त्रीले नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु भएकोमा त्यस विरुद्ध पनि मुद्दा पर्यो। अन्ततः उक्त अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चले आदेश दियो। यसरी प्रधानमन्त्री ओली मुद्दाको घेराबन्दीमा पर्नु भएको छ। जानी पनि संविधानको मर्म विपरीत प्रधानमन्त्रीले निर्णय गरेको आरोप लाग्दै आएको छ। अहिलेको यो प्रधानमन्त्रीको जुन जवाब छ, करिब एउटा उहाँले एउटा कुरा चाहिँ मनोवैज्ञानिक रूपमा स्वीकार गरिसकेको के देखिन्छ भने अब प्रतिनिधि सभाको पुनर्स्थापना त अदालतले गर्छ भन्ने चाहिँ उहाँले चाहिँ स्वीकार गरिसकेको जस्तो देखिन्छ। अब खालि के छ भने प्रधानमन्त्रीको नियुक्तिको कुरामा चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ। त्यस निम्ति के छ भने त्यो अब उहाँले प्रश्न त उठाउन सक्नुहुन्छ, किनभने उहाँलाई यो मुद्दामा प्रत्यर्थी बनाइएको छ। प्रत्यर्थी बनाइसकेपछि निवेदकले उठाएको कुरालाई खण्डन गर्नु, त्यसको जवाब फर्काउनु त एउटा सामान्य मुद्दाको प्रक्रिया हो। तर उहाँ त्यस्तो जवाब फर्काउँदैमा त्यसले नै मुद्दामा त्यही आधारमा मुद्दा चाहिँ फैसला हुने भन्ने हुँदैन। प्रधानमन्त्री ओलीलाई विपक्षी बनाइएका 150 भन्दा धेरै र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विरुद्ध 700 भन्दा धेरै रिट अदालतमा छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको छ।
शुक्रबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाऊँ भने गर्नुभएको प्रस्तावको पक्षमा 31 मत परेको थियो। त्यस्तै विश्वासको मतको विपक्षमा 27 मत प्राप्त भएको थियो। प्रदेशसभामा सभामुख सहित 59 जना सहभागी थिए। बैठकमा सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठकमा मुख्यमन्त्री पोखरेलले विश्वासको मत प्राप्त गर्नुभएको घोषणा गर्नुभएको थियो। राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 31 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएकोले गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री कृष्णचन्द्र नेपाली पोखरेलको सरकारको यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदा नेकपा एमालेका गण्डकी प्रदेश संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री नेपालीलाई प्रदेशसभाकै परिपक्व व्यक्ति तथा नेपाली राजनीतिमा महत्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति भएको बताउनु भएको थियो। मुख्यमन्त्री पोखरेलले आफ्नो लागि नभई गठबन्धन सरकारका लागि विश्वासको मत मागेका कारण आफूले विश्वासको मत दिन नसक्ने गुरुङले बताउनुभयो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले विषयगत तथा दायित्व र जिम्मेवारी बोधकका हिसाबले सरकारको मूल्याङ्कन गर्ने बताउनु भएको छ। यी सबै यावत कारणहरूले गर्दाखेरि हाम्रो चाहिँ पार्टीको आफ्नै जुन एउटा चाहिँ फरक मत छ, त्यसकारणले व्यक्तिगत रूपले भन्दाखेरि मैले उहाँलाई दिन सक्थेँ, तर यो त व्यक्तिको चाहिँ भोट माग्नु भयो होइन। एउटा चाहिँ प्रदेश सरकारले चाहिँ हाम्रो विश्वासको मत माग्या हुनाले अहिले नै विश्वास गरिहाल्ने बेला भएको छैन तपाईँहरूलाई। अर्कोबाट राम्रो काम गरेर फेरि विश्वासको मत लिने परिस्थिति बन्यो भने त्यतिखेर सोचौँला। अहिलेलाई हामी तपाईँहरूलाई चाहिँ विश्वास मत दिन सक्दैनौँ। गत ज्येष्ठ 29 गते मुख्यमन्त्री नियुक्त भएका पोखरेलले 1 महिनाभित्र विश्वासको मत लिनै पर्ने प्रावधान अनुसार मत माग्नु भएको हो। गठन गर्नुको विकल्प संवैधानिक रूपमा पनि नदेखिएको हुनाले म सभामुखज्यू मार्फत सम्मानित सभामा हाम्रो गठबन्धनका मान्यज्यूहरू त हुँदै हुनुहुन्छ, म देब्रेतिर बस्ने मान्यज्यूहरू समक्ष पनि त्यो स्थायित्वको लागि यो विश्वासको प्रस्तावको पक्षमा सहयोग गरेर यसलाई निरन्तरता दिन हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। प्रदेश प्रमुख सीताकुमारी पौडेलले पोखरेललाई संविधानको 168(5) अनुसार मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार गठनको प्रक्रिया अघि बढेको थियो। कांग्रेस, माओवादी केन्द्र, जनमोर्चा र जनता समाजवादी पार्टीको समर्थनमा पोखरेल मुख्यमन्त्री बन्नु भएको थियो। जनमोर्चा सांसद कृष्ण थापाको पद सर्वोच्चले खारेज गरिदिएपछि सभामा सांसद कायम संख्या 59 छ। मुख्यमन्त्रीलाई कांग्रेसका 15, माओवादीको सभामुख बाहेक 11, जनमोर्चा र जसपाका 2 तथा स्वतन्त्र सांसद दीपक मनाङ्गेको साथ रहेको छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीको वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। शुक्रबार यादव पक्षका जसपा नेताहरू आयोगमा पुगेर आफूसँग बहुमत कार्यकारिणी सदस्य रहेका भन्दै 30 जना सदस्यको हस्ताक्षर सहित आधिकारिकताका लागि निवेदन दिएको हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 सम्बन्धी विवाद भएको भन्दै 44 अनुसार निरूपणका लागि निवेदन दिएको जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। पार्टीलाई कानुन बमोजिम बहुमतका आधारमा सञ्चालनका लागि आधिकारिकता विवाद टुङ्ग्याउनु परेको निवेदनमा उल्लेख गरिएको उहाँले बताउनुभयो। उहाँले जे कुरा सङ्केत गर्नुभयो नि त्यसैको आधारमा विवाद निरूपणकै दफाबाट जानु उपयुक्त हुन्छ भन्ने हाम्रो पार्टीको हिजो मात्रै बसेको बैठकले यसलाई चाहिँ फैसला गर्यो। हिजो हामी चाहिँ 50 मध्ये 30 जना सशरीर उपस्थित थियौँ हैन। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गरायौँ।
आफूहरूको बैठकमा 60% बढी सदस्यहरू रहेको र आफूहरूले गरेको निर्णय नै आधिकारिक भएको जानकारी पनि आयोगमा गराइएको उहाँले जानकारी दिनुभयो। श्रेष्ठले विवाद निरूपण सम्बन्धी निर्वाचन आयोगको पत्रलाई सम्मान गर्दै 30 जनाको हस्ताक्षरसहित निवेदन दर्ता गराएको बताउनुभयो। बिहिबार बसेको कार्यकारिणी समितिको बैठकले वैधानिकता दावी गर्ने निर्णय गरेको थियो। यसअघि दुवै पक्षले एकअर्कालाई कारबाही गर्दै विवरण अद्यावधिकका लागि आयोगमा निवेदन दिएपछि आयोगले दुवै पक्षका दावी खारेज गरेको थियो। आज नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरू निर्वाचन आयोग पुगेका छन्। माओवादी छोडेर एमाले बनेका नेता र माओवादीकै नेताहरू शुक्रबार छुट्टा छुट्टै निर्वाचन आयोग पुगेका हुन्। माओवादी पृष्ठभूमिका एमाले नेताहरूले निर्वाचन आयोग पुगेर आसन्न निर्वाचनबारे आयोग पदाधिकारीसँग छलफल गरे लगत्तै माओवादी नेताहरू निर्वाचन आयोग पुगेका हुन्। माओवादी नेताहरूले स्थानीय तहमा आफ्नो पार्टी छोडेकाहरूलाई दल त्याग गरेको सूचना प्रकाशित गर्न आयोगलाई ध्यानाकर्षण गराउन आयोग गएका हुन् भने एमाले नेताहरू आगामी निर्वाचनका सम्बन्धमा बुझ्न आयोग पुगेका हुन्। माओवादी छाडेर एमाले बनेका पूर्व मन्त्री समेत रहेका टोप बहादुर रायमाझी र प्रभु शाह आयोग पुगेर आयोग पदाधिकारीसँग छलफल गरेका हुन्। उनीहरू आयोगबाट निस्के लगत्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल र दीनानाथ शर्मा लगायतको टोली पनि निर्वाचन आयोग पुगेर आयोग पदाधिकारीसँग छलफल गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा 2768 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7569 पीसीआर र 4468 जनाको एन्टिजेन परीक्षण गर्दा पीसीआरमा 1963 र एन्टिजेनमा 805 जनालाई पोजिटिभ देखिएको हो। संक्रमित मध्ये काठमाडौँका 394, भक्तपुरका 54 र ललितपुरका 60 गरी 508 जना कोरोना पुष्टि भएको हो। अहिलेसम्म संक्रमित मध्ये 60.91% पुरुष र 39.09% महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म कोरोना संक्रमितको संख्या 6,17,947 पुगेको छ। शुक्रबार 4020 जना संक्रमण मुक्त पनि भएका छन्। अहिलेसम्म संक्रमित मध्ये 5,49,682 जना कोरोना मुक्त भएका छन्। संक्रमण निको हुने दर 89% पुगेको छ। कोरोना संक्रमणकै कारण नेपालमा थप 44 जनाको मृत्यु भएको छ। अहिलेसम्म संक्रमणका कारण 8,641 जनाको मृत्यु भइसकेको छ। देशभर सक्रिय संक्रमितको संख्या 59,624 रहेको छ। उनीहरूमध्ये 55,375 जना होम आइसोलेसनमा र 4,249 जनाको संस्थागत आइसोलेसनमा उपचार भइरहेको छ। उपचारमा रहेका मध्ये 872 जना आइसियु र 246 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा दैनिक ज्यालामा मजदुरी गर्ने तथा विपन्न परिवारले गुजारा चलाउन कठिन हुन थालेको छ। महामारीकै कारण बेरोजगारको संख्या बढ्नुका साथै गरिबीको रेखा मुनिको जनसंख्यामा पनि वृद्धि भएको छ। सरकारले भने तत्काल निषेधाज्ञा अन्त्य गर्ने अवस्था नभएको स्पष्ट पारेको छ। एक रिपोर्ट। आजै कमाएर आजै खानुपर्ने बाध्यता भएको बताउने यस्ता परिवारका मजदुरहरूले सरकारका तर्फबाट राहत पाउन पनि सकेका छैनन्। यस अवधिमा बेरोजगार बन्नेको संख्या पनि बढ्दो क्रममा छ। रोजगारका झण्डै आधा दर्जन क्षेत्रमा काम गर्दै आएका 36,50,000 मानिस अहिले बेरोजगार भएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण पर्यटन, यातायात, निर्माण, ब्युटी पार्लर व्यवसाय, खुद्रा पसल, दैनिक ज्यालादारीमा काम गर्नेहरू अहिले कामविहीन बन्न पुगेका छन्। त समस्या त धेरै छ बाबु। किराया तार्नु पर्यो, कोठाको तार्नु पर्यो, होइन के अब पसल खुलिया छैन, के खुलिया छैन, मान्छेलाई कस्तो आपत परेको छ। अब के गर्ने, अब सरकारले मान्ने होइन, अब बिरामको पनि डराइ छ मान्छेलाई, होइन अब के गर्ने बाबु। अब सरकारको भरमा छ, अब खोले त राम्रो हुन्थ्यो सबैलाई, मजदुरीहरूलाई काम गरेर खानेहरूलाई कसो बिचल्ली परेको छ, होइन भाडा नि अब घरबेटीले छोडिदिँदैन, अब घरको नि छोड्दैन, पसलको नि छोड्दैन।
राहसाथ पनि केही छैन। अब घरबेटीले पनि छोडिदिँदैन। यसो बरु जोड बिजोड गरेर यसो खोलिदिए राम्रो हुन्थ्यो कि हाम्रो ऊ चाहिँ अब त्यही छ। अब एउटा कोरोना भाइरसका नाममा सधैँभरि 3-4 महिनासम्म लकडाउन गर्दा अब के गरी खाने, हाम्रो जस्तो काम गरी खाने वर्गहरू साह्रै दुःखमा छन्। त्यसले गर्दाखेरि बिस्तारै अब लकडाउन खुकुलो बनाउँदै जानुपर्छ। राखेका छौँ, एकतिर रोगले सताछ, एकतिर बन्दले सताछ। अब के गर्ने केही थाहा छैन, यस्तै छ। हामी त खोलेर हाम्रो लाग्ने थियो भनौँ अब, अनि अब यो उनीहरूले बिमारले के गर्छ। जारी निषेध आज्ञाका कारण यातायात, निर्माण, औद्योगिक तथा बजार क्षेत्रमा काम गर्ने मजदुर बढी प्रभावित भएका छन्। निषेध आज्ञाका कारण सार्वजनिक गाडी नचल्दा यातायात क्षेत्रमा आबद्ध 10 लाख मजदुर बेरोजगार भएका छन्। निषेध आज्ञाका कारण 74 लाख मानिस गरिबीको रेखामुनि रहेको अर्थविदको दाबी छ। अब पनि निषेध आज्ञा लम्बियो भने अर्को आर्थिक वर्षमा ठूलो क्षति बेहोर्नु पर्ने अर्थविद शङ्कर शर्मा बताउनुहुन्छ। गरिबीको रेखामुनि जाने नम्बर पनि अब हाम्रो राष्ट्रिय योजनाको तथ्याङ्क हेर्ने हो भने धेरै नै वृद्धि भएको छ हैन। अब पहिला हामीले 18% भन्थ्यौं, त्यो भन्नुको मतलब करिब 52-54 लाख रुपैयाँ मानिसहरू चाहिँ गरिबीको रेखामुनि हुन्थे भने अब अहिले यो कोरोनाको कारणले थपिएर करिब 64-65 लाख पुगेका छन् भनेर भन्ने छ। त्यसकारणले यी सबै कुराहरूलाई एड्रेस गर्नुपर्ने देखिन्छ। अब साउनदेखि पनि कन्टिन्यू भयो भने त्यो चाहिँ 78-79 कोमा देखिन्छ। संक्रमण दर 5% भन्दा कम र 80% नागरिकले खोप पाएपछि मात्रै निषेध आज्ञा अन्त्य हुने भक्तपुर जिल्लाका प्रमुख अधिकारी प्रेम प्रसाद भट्टराई बताउनुहुन्छ। अब विश्व स्वास्थ्य संगठनको अनुसार चाहिँ यो 5% भन्दा मुनि आएपछि मात्रै लकडाउन फ्री हुन्छ। आइदर 80% भ्याक्सिनेसन टु पिपल अथवा 5% भन्दा मुनि यसको संक्रमण रेट। यसको स्ट्यान्डर्ड दुईटा हो। होला चाहिँ यही रोगको परिवेश, हाम्रो संक्रमणको अवस्था, अहिले डेथ रेट मात्रै घट्या हो, संक्रमण रेट घटेको छैन। काठमाडौँ सेन्टर चाहिँ घट्यो, तर त्यो बाहिर गाउँ-गाउँमा घट्या छैन। निषेधाज्ञा हट्ने भनेको संक्रमण रेट 5% भन्दा तल आयो भने 80% भ्याक्सिनेसन पिपुललाई भयो भने। महामारीका कारण वैदेशिक रोजगारमा रहेकाहरू स्वदेश फर्किनु परेको र देशभित्रै पनि कयौंले रोजगारी गुमाउनु परेको अवस्था सृजना हुँदा बेरोजगारको संख्यामा पनि निकै वृद्धि भएको छ। नेपालको समग्र औद्योगिक र अन्य उत्पादकत्वमा पनि ह्रास आउने देखिएको छ। क्यामेरामा राजु थापाका साथमा प्रकाश बमको रिपोर्ट। मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ। मनसुन प्रवेशसँगै परेको लगातारको वर्षापछि आएको बाढी पहिरो र हावाहुरीका कारण विभिन्न जिल्लामा 11 जनाको मृत्यु भएको गृह मन्त्रालयले जानकारी दिएको हो। जेठ 31 देखि बिहिबार अपराह्नसम्म 7 जनाको मृत्यु भएकोमा साँझ थप 4 जनाको शव फेला परेको थियो। मन्त्रालयका अनुसार आज बिहानसम्म बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 3, बाजुरा, गोर्खा, पाल्पा, डोटी, जुम्ला, अर्घाखाँची, कास्की र काभ्रेमा 1-1 जनाको मृत्यु भएको छ। यस्तै विभिन्न जिल्लामा अहिलेसम्म 25 जना हराइरहेका छन्। सिन्धुपाल्चोकमा 15 जना, जाजरकोटको जलजोला पाटनबाट 7 जना, बाजुरा, पेउठान, अर्घाखाँचीमा 1-1 जना बेपत्ता भएका छन्। अहिलेसम्म 11 जना घाइते भएको र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको बताइएको छ। अहिलेसम्म बाढी पहिरोका कारण विभिन्न जिल्लामा 129 घर पूर्ण र 114 घरमा आंशिक क्षति पुगेको सरकारी तथ्याङ्क छ। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीबाट स्थानीय प्रशासनले स्थानीयको दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले पीडितहरूलाई अन्य स्थानमा स्थानान्तरण गर्ने, घरहरू सामान्य मर्मत वा घरहरूको पूर्ण रूपमा निर्माण गर्ने लगायतका दीर्घकालीन र अल्पकालीन व्यवस्थापनको तयारी सुरु गरेको जनाएको हो। बाढीका कारण मेलम्चीका 600 जना र हेलम्बुका 300 जना प्रभावितको व्यवस्थापन गर्नुपर्ने देखिएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो। उहाँले सम्बन्धित गाउँपालिका र नगरपालिकासँग समन्वय गरेर क्षतिको थप विवरण सङ्कलन गरिने बताउनु भएको छ। उहाँले पीडितहरूलाई अहिले एउटा विद्यालयमा राखिएको र खाद्यान्न लगायतका सम्पूर्ण व्यवस्थापन स्थानीय तहले गरेको उल्लेख गर्नुभयो। बाढीका कारण 3
3 जना मृतकको पहिचान खुलेको, 84 जनालाई उद्धार गरिएको र घाइते मध्ये 2 जना मात्र डिस्चार्ज हुन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै बाढीका कारण 20 जना सम्पर्क बाहिर रहेकाले खोजी कार्य जारी रहेको उहाँको भनाइ छ। हालसम्म मृतकहरू 3 जनाको पहिचान खुलिसकेको अवस्था छ। 3 जनामा 2 जना चिनिया नागरिक र 1 जना भारतीय नागरिक रहेको अहिलेसम्म पुष्टि भएको अवस्था हो। त्यस्तै गरेर हामीले विभिन्न माध्यमहरूद्वारा नेपाली सेनाले 84 जनालाई उद्धार गरिसकेको अवस्था छ। हामीकोमा घाइते रहनुभएकाहरूमध्ये अब 2 जना मात्रै डिस्चार्ज हुन बाँकी हुनुहुन्छ। अरू घाइतेहरू उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ भने हाल पनि 20 जना व्यक्तिहरू सम्पर्कमा नरही बेपत्ता भएको अवस्था छ। प्रमुख जिल्ला अधिकारी पोखरेलले जिल्लाका अन्य स्थानमा पनि क्षति भएको जानकारी आएको बताउनुभयो। मंगलबार राति आएको बाढीका कारण हेलम्बु र मेलम्चीमा अरबौंको क्षति भएको छ। पानीको बहाव कम भएपछि स्थानीय र सुरक्षाकर्मीले डुबान क्षेत्रका घरबाट सामान निकाल्ने गरेका छन्। कोरोना संक्रमणको महामारी कायमै रहेका बेला देशका विभिन्न स्थानमा बाढी पहिरो आएदेखि थप जोखिम बढेको छ। बाढी पहिरोले घरबार बेहिन भएकाहरूलाई सामूहिक रूपमा एकै ठाउँमा राख्नुपर्ने बाध्यता छ, जसले गर्दा कोरोना संक्रमणको मात्र नभई अन्य रोगको पनि खतरा बढेको छ। एक रिपोर्ट। बाढी पहिरोको जोखिमसँगै कोभिड-19 संक्रमण लगायतका पानीजन्य रोगहरू बढ्न सक्ने खतरा देखिएको छ। केही दिनदेखि परेको अविरल वर्षाका कारण धेरै स्थानमा बाढी पहिरो जाँदा पानीका मुहानहरू दूषित हुने र सरसफाई सम्बन्धी जनस्वास्थ्यका समस्याहरू झनै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले सबै नागरिकलाई सजग हुन जरुरी रहेको बताउनु भएको छ। हामीले कोभिडको जोखिमबाट बच्नुपर्ने, बचाउनु पर्ने एकातिर हामीसँग छ भने अर्कोतिर हामी कहीँ पनि त्यस्तो डुबान भयो, त्यस्तो समस्याहरू भयो, बाढी पहिरोले अरू समस्याहरू सँगसँगै जनधनको क्षतिहरू सँगसँगै हाम्रा पानीका स्रोतहरू, हाम्रा खाद्यान्नका स्रोतहरू त्यो फोहोर हुँदै जाने, त्यसले संक्रमण फैलिने अथवा त्यसबाट अरू स्वास्थ्य समस्याहरू जन्मिने कुराहरू बढी हुने देखिन्छ भने सर्पको टोकाइहरू, लामखुट्टे जन्य रोगहरूका समस्याहरू, अरू किरा फट्याङ्ग्राका कारणले हुने जनस्वास्थ्यका समस्याहरू यही समयमा बढी बढ्ने हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार झाडापखाला, टाइफाइड, हेपाटाइटिस लगायतका सरुवा रोग फैलिन सक्छ। यसका लागि सर्वसाधारणलाई शुद्ध पानी पिउन उहाँको सुझाव छ। सरकार लगायत विभिन्न सङ्घ संस्थाले राहत सामग्री वितरण गर्दा पानीको शुद्धतामा ध्यान दिन सके बाढी पहिरो पीडितहरूले केही हदसम्म पानीजन्य संक्रमणबाट बच्न सक्ने उहाँको भनाइ छ। टाइफाइड भयो, अनि जन्डिस भन्छ जसलाई हामीले हेपाटाइटिस ए भन्छौँ, त्यस्तै झाडापखाला, हैजा यस्तो कुराहरू चाहिँ, अनि लेप्टोस्पाइरोसिस पनि भन्छौँ हामीले पानीजन्य, यस्तो खालकाहरू चाहिँ अलिकति यो मतलब सुन्निएका रोगहरू हो यो होइन। अब त्यो बाहेक असङ्ख्य अरू ब्याक्टेरियल इन्फेक्सन होइन, भाइरल इन्फेक्सनहरू पनि होला, तर यो हाम्रो वर्षेनी चाहिँ थाहा भएका रोगमध्येमा चाहिँ यिनीहरू हो। र पक्कै पनि यो बर्सातको समयमा तपाईँ हामीले अलिकति विशेष गरेर खानपानमा ध्यान दिएन भने चाहिँ यस्ता खालका चाहिँ समस्याले चाहिँ दुःख दिन चाहिँ सक्दछ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका सूचना अधिकारी फणीन्द्र बरालले बाढी पहिरो प्रभावित स्थानमा हुने सम्भावित जोखिमको लागि आवश्यक जनशक्ति परिचालन गरिएको बताउनु भएको छ। औषधि, जनचेतना लगायतका कार्यक्रमका लागि सेन्ट्रल र्यापिड रेस्पोन्स टिमले आवश्यकता अनुसार कार्य अगाडि बढाएको बताउनु भएको छ। हामीले एउटा टिम हाम्रो एडिसिडीबाट हाम्रो त्यहाँ चाहिँ त्यसको रेस्पोन्सका लागि जाँदैछ। त्यसले चाहिँ हामीसँग भएको केही लजिस्टिकहरू, जस्तै अब त्यहाँनिर चाहिँ झाडापाखालाकै बिरामीहरू अलिक बढी देखिन थालिसकेपछि चाहिने औषधिहरू होइन यथेष्ट रूपमा छ कि छैन भन्ने हामीले औषधिको ब्याकअपिङ गर्नलाई र पानी शुद्ध पार्ने गोलीहरूदेखि लिएर होइन त्यहाँ चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नलाई त्यहाँको लोकल एचआरलाई चाहिँ मोबिलाइजेसनदेखि लिएर यी यस्ता कुराहरू चाहिँ हामी सेन्टरबाट रेस्पोन्स गर्छौँ र त्यहाँको टोटल सर्भिलेन्स गर्छौँ र त्यसको निडको बेसिसमा हामी रेस्पोन्स गर्छौँ। एकातिर कोरोना भाइरस संक्रमणको महामारी छ भने अर्कोतर्फ बाढी पहिरो र डुबानको समस्या थपिएको छ। महामारीमा थपिएको विपत्तिले प्रभावित क्षेत्रमा विभिन्न किसिमका रोग तथा संक्रमणको जोखिम बढ्न सक्ने प्रति सर्वसाधारण पनि सचेत हुनु जरुरी छ।
चुरे क्षेत्रको ढुङ्गा घिटी र बालुवा बेच्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश गरेको छ। सो रिटबारे सुनवाईपछि संवैधानिक इजलासले अन्तरिम आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवडा सहितले सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत गरेको सो निर्णय कार्यान्वयनमा तत्काल रोक लगाउन माग गरेका थिए। संसद विघटन गरेर सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को बजेट ल्याएको हुनाले सो बजेटको वैधताको पनि व्याख्या गर्न रिट निवेदनमा माग गरिएको छ। रिट निवेदकको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफ्नो नेतृत्वमा न्यायाधीश दीपक कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठ सम्मिलित इजलास गठन गर्नुभएको छ। संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै सरकारलाई कारण देखाउ आदेश दिएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्राम पछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले असार 1 गते सार्वजनिक गरेको 51 कम्पनीको लगानी जोखिमयुक्त सूचीप्रति नेपाल उद्योग परिसंघ, स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान र बैंक तथा वित्तीय संस्था परिसंघले छुट्टा छुट्टै विज्ञप्ति निकालेर आपत्ति जनाएका छन्। बोर्डको यो धारणाप्रति चौतर्फी आलोचना तथा विरोध भइरहेको छ। एक रिपोर्ट। नेपाल धितोपत्र बोर्डले मंगलबार शेयर बजार कारोबार सकिए लगत्तै विज्ञप्ति जारी गर्दै 51 कम्पनीले अस्वाभाविक रूपमा शेयर मूल्य बढाएको भन्दै ती कम्पनीहरूको नाम नै सार्वजनिक गर्यो। ती कम्पनीहरूको लगानी जोखिमयुक्त रहेको भनेर सार्वजनिक गरिदिएपछि यसले पुँजी बजारमा निकै आतंक मचाएको छ। बोर्डको यो कदमका विरुद्धमा अधिवक्ता रबिन बोहजुले शुक्रबार सर्वोच्च अदालतमा रिट नै दायर गर्न पुगे। अदालतले बोर्डलाई असार 6 गते 10 बजे पेशी तारिखमा हाजिर हुन आदेश दिइसकेको छ। अदालतदेखि व्यवसायीहरू, जलविद्युत कम्पनी र ब्रोकर कम्पनीहरू बोर्डले कम्पनीहरूलाई असर पर्ने गरी सार्वजनिक गरेको सूचीप्रति चासो व्यक्त गरिरहेका छन्। ती कम्पनीहरूको शेयर मूल्य हत्तै घट्न पुगी लगानीकर्ता डुब्ने छन् भन्ने सम्मका आकलन पनि गरिएको छ। बोर्डले मंगलबार कम्पनीको लिस्ट सार्वजनिक गरेपछिको असर बुधबार र बिहिबारको बजारमा पनि पर्यो। दुवै दिन बजार घट्न पुग्यो। नेप्सेले पनि बोर्डको कार्यशैलीप्रति चित्त बुझाएन। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले बोर्डले गरेको कार्यशैलीको विरोध जनाउँदै लगानीकर्ताहरूलाई भने बजार घट्छ भनेर नआत्तिहाल्न आग्रह गर्नुभएको छ। जो लगानीकर्ता हुन् भनौँ न, जसले लगानीकर्ता 2 वर्ष 3 वर्षका लागि गर्छ, त्यस्ता लगानीकर्ताले नेपालको पुँजी बजारमा राम्रै प्रतिफल आएको अवस्था हो र हाम्रा सूचीकृत कम्पनी एकाध बाहेक केही घटना बाहेक सबै सूचीकृत कम्पनीहरूको पर्फर्मेन्स राम्रै भएको अवस्था हो। त्यसमा चाहिँ सबैले पैसा बनाएको हो, चाहे ट्रेडिङ गरेर होस् चाहे त्यहाँबाट आउने प्रतिफल आधारले हो, त्यसले राम्रो गरेकै अवस्था हो र विगत पनि राम्रो थियो, वर्तमान पनि राम्रो छ। निरन्तर रूपमा पर्फर्मेन्स गर्ने संस्थामा लगानी गर्नुभयो भने नेपालको पुँजी बजारको भविष्य अत्यन्त सुनौलो छ। पछिल्ला दिनमा एकनासले बढिरहेको शेयर बजारमा 81-51 कम्पनी जोखिमयुक्त घोषणाको हलचलले लगानीकर्तामा पनि केही अन्यलता देखिएको छ। सरकारी नियमन निकायकै यस किसिमको व्यवहारले लगानीकर्ताहरू नै अन्यलमा परेका छन्। तथापि केही विश्लेषक भने बोर्डले नै नामै किटान गरेर निकालेको विज्ञप्तिले हाललाई बेफाइदा भए पनि दीर्घकालीन रूपमा शेयर बजार करेक्सन हुने धारणा राखेका छन्। शेयर विश्लेषक विष्णु बस्यालले विगत 3-4 महिनादेखि शेयर बजारमा अनावश्यक चलखेल हुने गरेको आरोप लगाउनुभयो। 4-5 जना मान्छे मिल्यो अनि त्यसपछि ती 4-5 जना मान्छे भित्र नै त्यो शेयरलाई चाहिँ प्राइस बढाई घुमाउने, एकअर्कासँग घुमाउने, त्यो घुमाइसकेपछि तपाईँको प्राइस पनि बढ्यो, भोल्युम पनि बढ्यो र लास्टमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ झुक्क्याउने तरिकाले चाहिँ त्यो अस्वाभाविक प्राइस बढाइएको चाहिँ कुनै कम्पनीजहरूमा चाहिँ त्यो देखिएको थियो। अब त्यो प्रवृत्ति चाहिँ तपाईँको प्रोत्साहित हुँदै गइरहेको थियो। त्यो 2-4 जनाले सुरु गरे अनि त्यसपछि त्यो एउटा पुरा ग्रुपै बनेर सबैले चाहिँ त्यही खालको काम गर्ने चाहिँ चिजहरू देखिराखेको थियो। ट्रेडिङ गर्ने अनि त्यसपछि सोसल मिडियामा झुटा प्रचारहरू गर्ने, गलत तथ्याङ्कहरू प्रस्तुत गर्ने,
त्यो गरेर बढाइएको जुन प्रवृत्ति हो यस्तो खालको प्रवृत्तिले बढेको सेयर बजार धेरै समयसम्म टिक्न सक्दैन भन्ने मात्रै मेरो एउटा मान्यता हो। विश्लेषकहरूले अनावश्यक चलखेलकै कारण बजार अस्वाभाविक किसिमले बढेको दाबी गरे पनि नेपाल उद्योग परिसंघ र इप्पानले बोर्डकै कर्मचारीहरूको मिलेमतोमा भएकाले दोषीलाई कारबाही गर्न माग गरेका छन्। चौतर्फी विरोध भइरहँदा पनि बोर्ड भने मौन नै बसेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सीता पोखरेलको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको केवी राज्यमा हतियारधारी समूहले स्कुलमा आक्रमण गरी 5 शिक्षक र कम्तीमा 80 विद्यार्थीलाई अपहरण गरेको छ। केवी राज्यको विकट बेर्निन यौरीमा रहेको एक सरकारी स्कुलमा उक्त आक्रमण भएको हो। उक्त समूहको आक्रमणमा एक प्रहरी जवानको पनि मृत्यु भएको स्थानीय प्रहरीले बताएको छ। स्कुलका एक शिक्षक ओस्मान अलियुले उक्त समूहले 80 भन्दा धेरै विद्यार्थी अपहरण गरेको बताएका छन्। अपहरणमा परेका मध्ये अधिकांश छात्रहरू रहेका छन्। उक्त समूहले एक प्रहरीको हत्या गर्दै गेट फोरेर भित्र पसी सरासर कक्षा कोठामा प्रवेश गरेको उनको भनाइ छ। नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा पहिलो दिन सातामा तेस्रो पटक ठूलो संख्यामा मानिसहरू अपहरणमा परेका हुन्। यो क्षेत्रमा आपराधिक समूहले ठूलो संख्यामा मानिसहरू अपहरण गरेर फिरौती उठाउने गरेको छ। केवीको प्रहरी प्रवक्ता नाफिउ अबुबाकरका अनुसार यो घटनामा एक विद्यार्थीलाई पनि गोली लागेको छ। गत डिसेम्बर यता नाइजेरियामा आपराधिक समूहले 800 भन्दा धेरै विद्यार्थीहरूलाई विद्यालयबाट अपहरण गरिसकेका छन्, जसमध्ये केही रिहा भएका छन् भने अन्य विद्यार्थीहरू अझै बेपत्ता छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका 20 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। क्यानले एक विज्ञप्ति निकाल्दै विश्वकप लेग 2 अन्तर्गत जुलाई महिनामा तय नेपाल, नामिबिया र स्कटल्याण्ड बीचको त्रिकोणात्मक सिरिजका लागि खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो। विश्वकप लेग 2 अन्तर्गत को खेल जुलाई महिनामा स्पेनमा हुने निर्धारण गरिएको छ। नेपालले यसअघि लेग 2 अन्तर्गत अमेरिका र ओमनसँग घरेलु मैदानमा खेलेको थियो, जसमा 2 जित र 2 हार बेहोरेको थियो। 20 सदस्यीय खेलाडीहरूमा कप्तान ज्ञानेन्द्र मल्ल, कुशल भुर्तेल, आरिफ शेख, पारस खड्का, दिपेन्द्र सिंह एरी र आसिफ शेख रहेका छन्। त्यसैगरी कुशल मल्ल, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, सोमपाल कामे, कमल सिंह एरी, अविनाश बोहरा, सन्दीप जोरा, सहाब आलम, सुसान भारी, शरद फेसवाकर, विक्रम सोभ, पवन सरफ र पृथ्वी बास्कोटा रहेका छन्। सुरेशको तयारीका लागि मुख्य प्रशिक्षक देव भाटमोर नेपाल आइसकेका छन्। नेपालले सोमबारबाट तयारी थाल्ने क्यानले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति र प्रधानमन्त्रीले अदालतको अधिकार खोज्न खोजेको भन्दै आलोचना। संसद विघटन र प्रधानमन्त्री नियुक्ति प्रकरणमा दुवैको भूमिका संविधान विपरीत भएको आरोप। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई विश्वासको मत प्राप्त। 58 जना सांसद मध्ये पक्षमा 31 र विपक्षमा 27 जना। विपक्षी गठबन्धनप्रति पूर्व मुख्यमन्त्रीको आक्रोश। जसपाको उपेन्द्र यादव पक्ष वैधानिकता दावी गर्दै निर्वाचन आयोगमा बहुमत सदस्यहरूको हस्ताक्षरसहित निवेदन दर्ता। माओवादी र एमालेका नेताहरू पनि छुट्टा-छुट्टै उपस्थित। शुक्रबार थप 2768 जनामा कोरोना पुष्टि। 44 जनाको मृत्यु। 4020 संक्रमित निको। तत्काल निषेधाज्ञा अन्त्य नगर्ने सरकारको तयारी। देशका विभिन्न स्थानमा गएको बाढी पहिरोमा परेर 11 जनाको मृत्यु। सयौं घर क्षतिग्रस्त। 25 जना बेपत्ता। प्रभावित क्षेत्रमा संक्रमण रोगको खतराप्रति सचेत हुन विज्ञहरूको सुझाव। नाइजेरियामा विद्यालयमा आक्रमण र विद्यार्थी अपहरणको श्रृङ्खला रोकिएन। केवी राज्यमा हतियारधारी समूहद्वारा 5 शिक्षक र 80 विद्यार्थी अपहरण। र नेपाल क्रिकेट संघद्वारा विश्वकप लिग 2 अन्तर्गत जुलाईमा हुने खेलको तयारीका लागि राष्ट्रिय क्रिकेट टोलीका 20 जना खेलाडीलाई बन्द प्रशिक्षणका लागि आह्वान।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।